नमस्कार साथीहरू आशिक इन्फोर युट्युब च्यानलमा तपाईँलाई हार्दिक स्वागत छ साथीहरू प्रिभियस लेक्चरमा हामीले एनएस टू इन्भेन्ट्री अकाउन्टिङ स्ट्यान्डर्डको रिभिजन गराएको थियौँ र त्यो अकाउन्टिङ स्ट्यान्डको रिभिजन गर्दा हामीले के भनाथ्यौँ भन्दाखेरि कि अर्को भिडियोमा हामी एनएस टू इन्भेन्ट्रीको चाहिँ आइकनमा आएको जति पनि क्वेसन छ सबै क्वेसन चाहिँ हामी गर्छौँ भनेर मैले भनेको थिएँ ठीक छ सो आज हामी सिधै कोइसन स्टार्ट गर्छौँ किनकि प्रिभियस लेक्चरमा हामीले यसको रिभिजन चाहिँ गरिसकेका छौँ र यदि तपाईँले त्यो अकाउन्टिङ स्ट्यान्डको को हेर्नुभएको छैन भने क्याप टू अकाउन्टिङ स्ट्यान्ड भनेर एउटा प्लेलिस्ट मैले क्रिएट गरिदिएको छु त्यहाँ चाहिँ इन्भेन्ट्रीको रिभिजन छ प्लिज तपाईँ त्यहाँ गएर हेर्नुहोला अनि त्यसपछि चाहिँ यो वाला भिडियो चाहिँ हेर्न सक्नुहुन्छ र यदि तपाईँ चाहिँ आफैले पहिल्यै पढिसक्नु भएको छ भने त्यही पनि यो भिडियो चाहिँ तपाईँको लागि हुनसक्छ ओके ल अब हेरौँ यो कोइसन चाहिँ तपाईँको डिसेम्बर दुई हजार सोह्रमा मार्क्समा आएको थियो हाई अब हम क्वेश्चन पढ़् इन प्रोडक्शन प्रोसेस नर्मल वेस्ट इज फाइव पर्सेंट अफ इनपुट हाई एट प्रोडक्शन प्रोसेस में क्यों अरे नर्मल लस चाह फाइव पर्सेंट अफ इनपुट चाहिए नर्मल लस होना इनपुट कति कचार मेट्रिक टन अं पांच पर्सेंट चाहिए मेरे नर्मल लस अफ इनपुट वे पुट इनपुर प्रोसेस रिजल्टिंग इन अ वेस्टेज अफ थ्री हंड्रेड मेट्रिक टन तर मेरे टोटल चाहे लस कति भ्री हंड्रेड मेट्रिक टन कोई लस नर्मल लस चाह इनपुट को पांच पर्सेंट तर टोटल लस चाहिए कती रहे थ्री हंड्रेड मेट्रिक टन ओके कस्ट पर मेट्रिक टन अफ इनपुट इज वान थाउजन्ड कस्ट पर मेट्रिक अफ इनपुट टन इनपुट इज वान थाउजन्ड होइन तपाईँले कस्ट पर मेट्रिक टन दियो द इन्टायर क्वान्टिटी अफ वेस्ट इज अन स्टक एट द इयर इन्ड है यसले के भन्छ भन्दाखेरि वेस्टको चाहिँ सबै मेटेरियल के थियो र हामीसँग लास्टमा चाहिँ मतलब ब्यालेन्सिङ डेटमा चाहिँ थियो स्टेट विथ रिफरेन्स टु द अकाउन्टिङ स्ट्यान्डर्ड हाउ विल यु भ्यालु द इन्भेन्ट्री इन दिस केस भनेर भन्छ ठिक छ अब यो केसमा हामी के गर्छौँ भन्दा क्वेसन बुझ्नुभयो क्वेसन भयो यसले के भन्छ नर्मल लस चाहिँ तपाईँको इनपुटको पाँच पर्सेन्ट छ अरे टोटल लस चाहिँ तपाईँको थ्री हन्ड्रेड मेट्रिक टन भएको छ र पर मेट्रिक चाहिँ चाहिँ कस्ट मेरो हजार रुपियाँ छ टोटल क्वान्टिटी चाहिँ लसको मेरो चा, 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 के रहेछ भन्दाखेरि इयर इनमा चाहिँ प्रेजेन्ट छ अनि एकाउन्टिङ स्ट्यान्डर्डको चाहिँ मद्दत लिएर रिफरेन्स दिएर चाहिँ तपाईँले के भन्नु भन्नु पऱ्यो भन्दा कि इन्भेन्ट्रीको चाहिँ भ्यालुएसन कसरी गरिन्छ भनेर भन्छ है अब यदि तपाईँलाई तपाईँ कस्टमा पनि भन्नुभयो होला मेटेरियल च्याप्टर त पढ्नु भएको छ नि मेटेरियल च्याप्टर त पढ्नु भएको छ त्यो मेटेरियल च्याप्टर यदि तपाईँ पढ्नु भएको छ भने त्यहाँ एउटा कुरा के लेखेको छ भन्दाखेरि कि यदि मेरो है यदि मेरो नर्मल कस्ट भएको छ भने है यदि मेरो नर्मल कस्ट भएको छ भने यो त बेसिक नलेज हो हेर्नुहोस् यदि मेरो नर्मल कस्ट भएको छ भने म यसको प्राइस कुन कुन मान्छेबाट चार्ज गर्छु रे कस्टमरको कस्टमरबाट चार्ज गर्छु यसको प्राइस म कहाँबाट चार्ज गर्छु कस्टमरबाट चार्ज गर्छु तर कसको मात्रै नर्मल लसको मात्रै तर जुन मेरो एब नर्मल लस भएको हुन्छ नि जुन मेरो एब नर्मल लस भएको हुन्छ त्यो एबनर्मल लसको चाहिँ मैले कस्टमरबाट चाहिँ प्राइस चार्ज गर्न मिल्दैन कस्टमरबाट चाहिँ प्राइस चार्ज गर्न मिल्दैन है एबनर्मल लसको चाहिँ चार्ज गर्न मिल्दैन भनेपछि हामीले के बुझ्यौँ र एउटा कुरा के बुझ्नुपर्छ तपाईँले कि एबनर्मल लस एबनर्मल लसको कस्टमर कता जान्छ प्रफिट एन्ड लस एकाउन्टमा प्रफिट एन्ड लस अकाउन्टमा अब नर्मल लसको कस्ट चाहिँ कता जान्छ प्रफिट एन्ड लस अकाउन्टमा तर जुन मेरो नर्मल लस भयो नि त्यो नर्मल लस भएको कारणले गर्दाखेरि मेरो के हुन्छ भन्दा इन मेटेरियलको कस्ट मेरो बढेर जान्छ त्यो नर्मल लसको कारणले गर्दाखेरि मेरो के हुन्छ मेटेरियलको कस्ट चाहिँ बढेर जान्छ तपाईँ मेटेरियलमा क्वेसन गर्नुभयो होला जस्तै मैले एउटा एउटा दिन्छु है जस्तै मैले तपाईँलाई एउटा इक्जाम्पल दिएँ इक्जाम्पल के भन्नु यही क्वेसनमा ठ्याक्कै त्यही कुरो छ जस्तै मैले चाहिँ तपाईँलाई क्वेसन बुझाउनुहोस् है मैले पुरै सोल्युसन गरेर देखाउँदिनँ यहाँ तपाईँलाई मैले चाहिँ बुझाइदिन्छु तपाईँ आफै त्यसलाई चाहिँ सोल्युसन हेरेर बुझ्नुहुन्छ ठिक छ मैले चाहिँ तपाईँलाई सिकाउनु छ मात्रै यहाँ हेर्नुहोस् मेरो इनपुट कति छ मेरो इनपुट कति छ यहाँ चाहिँ इनपुट छ मेरो पाँच हजार मेट्रिक टन ठिक छ मैले इनपुट कति दिएको छु पाँच हजार मेट्रिक टन यसमध्ये मेरो नर्मल लस कति छ नर्मल लस नर्मल लस मेरो कति छ अरे पाँच पर्सेन्ट अफ इनपुट भनेर छ होइन भनेपछि पाँच पर्सेन्ट अफ पाँच हजार सो कति हुनु यो चाहिँ दुई सय पचास मेट्रिक टन दुई सय पचास मेट्रिक टन मेरो के छ नर्मल लस छ तर हामीलाई क्वेसनमा टोटल लस कति दिएको हो थ्री हन्ड्रेड मेट्रिक टन टोटल लस टोटल लस ए डिसेम्बर दुई हजार सोधेको यो कोइसन हो मार्क्स मार्क्समा सो टोटल लसमा कति दिएको छ थ्री हन्ड्रेड मेट्रिक टन थ्री हन्ड्रेड मेट्रिक टन यो टोटल लस चाहिँ मेट्रिक होइन थ्री हन्ड्रेड मेट्रिक टन छ त्यसमाथि चाहिँ नर्मल लस मेरो टु हन्ड्रेड फिफ्टी मेट्रिक टन छ भने अब नर्मल लस कति होला फिफ्टी होइन अब नर्मल लस मेरो कति होला फिफ्टी ठीक छ अब नर्मल लस चाहिँ कति होला फिफ्टी मेट्रिक टन सो यो जुन फिफ्टी मेट्रिक टन को जुन कस्ट छ नि त्यो चाहिँ कता जान्छ मेरो प्रफिट एन्ड लस एकाउन्टमा तर यो जुन नर्मल लसको मेरो जुन छ नि त्यो चाहिँ के हुन्छ भन्दा इन्भेन्ट्रीको कस्टको पार्ट बन्छ है इट विल बी माई इट विल बी माई द प्रोडक्ट कस्ट है को कस्ट ठीक छ तर यो जुन मेरो एब नर्मल को कस्ट छ नि एबनर्मल लस जुन भएको छ यसको कस्ट चाहिँ मेरो को पार्ट बन्दैन यो सिधै कता जान्छ प्रफिट एन्ड लस एकाउन्टमा ठिक छ मेरो कति छ सिधै प्रफिट एन्ड लस एकाउन्टमा भनेपछि अब यसलाई चाहिँ मैले के गर्नु पऱ्यो भन्दा एब्नर्मल वेस्ट चाहिँ मेरो कति भएको छ है कस्ट अफ एबनर्मल वेस्ट मेरो कति भएको छ त्यो निकाल्नु पऱ्यो हेर्नुहोस् कस्ट अफ कस्ट अफ एबनर्मल वेस्ट कस्ट अफ एबनर्मल वेस्ट है यो प्रफिट एन्ड लसमा चाहिँ कति जान्छ त कस्ट अफ एबनर्मल वेस्ट मैले चाहिँ तपाईँलाई हेर्नुहोस् मेरो मेट्रिक टन कति छ क्वान्टिटी क्वान्टिटी मेरो कति छ फिफ्टी इन्टु क्वान्टिटी पर युनिट है कस्ट पर युनिट कस्ट पर युनिट मलाई उसमा कति दिएको छ हजार तर के मैले यही हजार रुपियाँ चाहिँ एप्लाई गर्नु त यहाँ कि मैले यही हजार रुपियाँ एप्लाई गर्छु होइन मेरो जुन नर्मल लस भएको छ नि त्यो मेरो नर्मल लसले के गर्छ भन्दा कस्ट पर युनिटलाई इन्क्रिज गरिदिन्छ किनकि मैले तपाईँलाई के भने कि जुन मेरो नर्मल नर्मल लस हुन्छ नि त्यसको पनि मैले ऊ चाहिँ है लस चाहिँ मैले कस्टमरबाट भ्याउनु लिनुपर्ने हुन्छ कस्टमरले चाहिँ भ्याउनु पर्ने हुन्छ यसको कस्ट ठिक छ त्यही भएर हामी के गर्छौँ भन्दा हामी चाहिँ रिभाइज कस्ट निकाल्छौँ ठिक छ रिभाइज कस्ट पर मेट्रिक टन रिभाइज कॉस्ट रिभाइज कॉस्ट पर मेट्रिक टन ठीक है रिभाइज कॉस्ट पर मेट्रिक टन अब मैं यूनिट कना मैं यूनिट यूनिट कनाकु पाँच हजार हाई मेरे यूनिट मैं यू यूनिट कनाकु पाँच हजार रे कस्ट पर मेट्रिक टन कती वन थाउजेंडने टोटल कस्ट कैने भो पचास लाख पचास लाख होने भो टोटल डिभाड में मैं टोटल क्वांटिटी में क टोटल टो कन्टिम टो कति लिन्छु जुन मैले पाँच हजार युनिट बनाएको हो यसमध्ये त मेरो दुई सय पचास के भएको छ नर्मल लस भएको छ भनेपछि मैले दुई नर्मल लस चाहिँ मात्रै घटाउँछु किन किनकि मैले तपाईँलाई सुरुमै के भने नर्मल लसको मात्रै पोर्सन के हुन्छ इन्भेन्ट्रीको कस्टको पार्ट भन्छ र यसले गर्दा मेरो पर युनिट कस्ट के हुन्छ इन्क्रिज भएर जान्छ है किनकि यसको कस्ट चाहिँ हामीले कस्टमरबाट लिनुपर्ने हुन्छ त्यही भएर भनेपछि मैले यहाँ कति लेखेँ पाँच चाहिँ होइन अब यहाँ कति हुन्छ मात्रै सैँतालिस सय पचास सैँतालिस सय पचास यो तपाईँ यदि मेटेरियलको भ्यालुएसन अफ मेटेरियल रिसिट भएको छ भने तपाईँ यो कन्सेप्ट त सुरुमै बुझिसक्नुभयो होला तर यदि त्यहाँ पाउनु भएको छैन भने तपाईँलाई अलिक डिफिकल्ट हुनसक्छ सो मेरो यो चाहिँ कति आउँछ भन्दा पचास लाख डिभाइड बाई सैँतालिस सय से पचास गऱ्यो भने पचास लाख डिभाइड बाई सैँतालिस सय से पचास गऱ्यो भने तपाईँको आउँछ यो हजार बावन पोइन्ट सिक्स थ्री वान थाउजन्ड फिफ्टी टू पोइन्ट सिक्स थ्री अब म के गर्छु अब यो योवाला प्राइस चाहिँ अब म के गर्छु यहाँ फिफ्टीमा राखिदिन्छु है कस्ट अफ एबनर्मल बेस्ट वान थाउजन्ड फिफ्टी टू पोइन्ट सिक्स थ्री इज इक्वल टु यसलाई मैले पचासलाई मल्टिप्लाइ गर्नु कति हुन्छ यो चाहिँ बावन हजार छ सय हजार छ सय बत्तिस हजार छ सय सो मेरो यो कति हुने भयो कस्ट अफ एबनर्मल वेस्ट बावन हजार छ सय र यो कता जान्छ दिस विल बी ट्रान्सफर टु द प्रफिट एन्ड लस एकाउन्ट अब हामीसँग जुन सैँतालिस सय जुन ऊ छ नि मतलब सैँतालिस को जुन आउटपुट छ नि मसँग मतलब पचास त मेरो के भयो एबनर्मल लस भयो र मेरो दुई सय पचास सय के भएको छ नर्मल लस भएको छ मैले टोटल लस मेरो कति हुनुभयो तिन सयको पचास पाँच हजारबाट चाहिँ मेरो तिन सयको लस भयो भने मसँग अब क्वान्टिटी कति बाँकी बचाउँछ सैँतालिस सयको ठिक छ अब यो सैँतालिस सयको चाहिँ मेरो भ्यालुएसन कसरी हुन्छ त यो सैँतालिस सयको चाहिँ भ्यालुएसन कसरी हुन्छ भन्ने कुरो छ यही जुन अहिले चाहिँ तपाईँले रिभाइज कस्ट निकाल निकाल्नु भयो नि यो हो यसले चाहिँ के गर्नुहोस् भन्दाखेरि तपाईँ मल्टिप्लाइ मल्टिप्लाइ गरिदिनुहोस् ठ्याक्कै आइहाल्छ किनकि हाम्रो त एनआरपी दिएको छैन कम्पेयर गर्नलाई त्यही भएर हाम्रो जति कस्ट छ त्यतिमै उसले के हुन्छ भ्यालुएसन गरिन्छ सो टोटल कस्ट अफ इन्भेन्ट्री टोटल कस्ट अफ इन्वेन्ट्री ठीक है कति लेखे यहाँ से टोटल कस्ट अफ इन्वेन्ट्री मेरे कैसे टोटल यूनिट पांच हज़ार पांच हज़ार दु सौ पचास मेरे नर्मल लस भैस अब नर्मल लस पचास भाई सैंतालीस से मेरे बाकी भो सो सैंतालीस सौ इंटू मेरे कस्ट क्या आजार बावन्न पॉइंट सिक्स थ्री ठीक है अब इसको कस्ट कैसे अरे लाख सैंतालीस हज़ार तीन सौ अड़सठी छ यसमा कुनै चाहिँ डाउट नहुनुपर्ने हो है ल एउटा क्वेसन हामीले गऱ्यौँ अब हामी अर्को क्वेसन हेरौँ क्वेसन नम्बर फाइभ है क्वेसन नम्बर फाइभ चाहिँ तपाईँ होला कोइसन नम्बर फाइभमा के भन्छ भन्नु है क्वेसन फाइभ चाहिँ तपाईँको कहिले आएको छ जुन दुई हजार एघारमा चाहिँ फाइभ मार्क्सको आएको छ र सेम क्वेसन चाहिँ डिसेम्बर दुई हजार छमा चार मार्क्समा आएको थियो है सो दुई दुईचोटि चाहिँ यो सोध्दो रहेछ एक्चुअली पाँच मार्क्समा एचुली चार मार्क्समा सो हेलोलाई क्वेश्चन नंबर फाइव द कंपनी डील्स इन थ्री प्रोडक्ट ए बी एंड सी तीनवे प्रोडक्ट डील कर सी हुच आर नाइदर सीमिलर नर इंटरचेन्जेबल हुच आर नाइदर सीमिलर न इंटरचेंजेलबलो चाहे इंटरचेेंजेबल छाइन मतलब सीम्ली रिप्लेस कर मिलते हैं हिजो नही पढ़ सक्य है नट अर्डिनरी इंटरचेन्जेबल हाउ टू आइडेंटिफाई कस्ट भाई जो, जो के परा, के हमें टपिक पाए मतलब, हमें के पढ़ाते भांदी कि नट अर्डिनरी इंटरचेजेबल आइटम को स्पेसिफिक आइडेंटिफिकेशन मतलब आइटम बाई आइटम मेथड फोल करी रिविजन करने बेला पाए त्यही भएर मैले तपाईँलाई चाहिँ सुरुमा भने कि यदि तपाईँ भिडियो हेर्नु भएको छैन भने प्लिज त्यहाँ गएर भिडियो हेर्नु होला एट द टाइम अफ क्लोजिङ स्टक होइन क्लोजिङ अफिस अकाउन्ट फर द इयर टु थाउन्ड सिक्सटी सिक्स एन्ड सिक्सटी सेभेन द हिस्टोरिकल एन्ड नेट रियलाइजेबल भ्यालु अफ आइटम अफ क्लोजिङ स्टक आर डिर्मान्ड एज फलो तपाईँलाई चाहिँ तल कस्ट र नेट रियलाइजेबल भ्यालु दियो अब तपाईँ के गर्नुहुन्छ हेर्नुहोस् आइटम एबिसी हिस्टोरिकल कस्ट चालिस बत्तिस सोह्र नेट रियलाइजेबल भ्यालु इन लाखमा छ यो पनि लाखमा थियो ट्वेन्टी एट थर्टी टू र ट्वेन्टी फोर कम्प्युटर द भ्यालु अफ क्लोजिङ स्टक मलाई त्यही so, के गर्नु छ अरे भ्यालु क्लोजिङ स्टकको चाहिँ भ्यालुएसन गर्नु छ सो हामीले सिम्पली के पराएको थियो भन्दाखेरि क्लोजिङ स्टकको भ्यालुएसन कस्ट या त एनआरबी हो चेवर इज लोवरमा गरिन्छ भनेर चाहिँ हामीले पढाएको थियौँ सो यसको सोल्युसन हेरौँ यसको सोल्युसन तपाईँ हेर्नु छ भने पहिला हामीले के लेख्नु छ यहाँ चाहिँ पहिला हामीले एउटा कुरा के लेख्नुपर्छ कि इन्भेन्ट्री इज एन्ड इन्भेन्ट्री इज भ्यालुड एट इन्भेन्ट्री इज भ्यालुड एट लोवर अफ कस्ट एन्ड नेट रियलाइजेबल भ्यालु मतलब जुन उसको कस्ट या त नेट रियलाइज भ्यालु जुन लोभर छ त्यसमा उसको के हुन्छ अरे इन्भेन्ट्रीको भ्यालुएसन गरिन्छ ठीक छ र यहाँ चाहिँ मैले के बनाएको थिएँ तपाईँलाई कि यदि सिमिलर छ छैन मतलब नट अर्डिनेरी इन्टरचेन्जेबल छ भने हामी आइटम बाई आइटम या त स्पेसिफिक आइडेन्टिफिकेसन मेथड फलो गर्छौँ भनेर हामीले रिभिजन गर्दाखेरि परेको थियौँ सो हामी यही मेथड यहाँ चाहिँ हामीले फलो गर्न गइरहेछौँ हामी सोल्युसन कसरी गर्छौँ यसको पहिला चाहिँ हामी के लेख्छौँ भन्दा आइटम्स ठिक छ हामी के लेख्छौँ पहिला पहिला चाहिँ आइटम्स त्यसपछि हामी के लेख्छौँ भन्दा हिस्टोरिकल कस्ट हिस्टोरिकल कस्ट हिस्टोरिकल कस्ट ठिक छ पहिला चाहिँ इन लाख लेखिदिउँ इन लाखमै दिएको छ हामीलाई त्यही भएर हिस्टोरिकल कस्ट नेटेरियलाइजमा भ्यालु एनआरबी इन लाख है यो पनि हामीलाई चाहिँ के दिएको छ अरे लाखमा दिएको छ अनि हामी यहाँ के लेख्छौँ भन्दाखेरि लोवर एउटा लिन्छ हामी लोवर है अनि यसलाई चाहिँ भ्यालुएसन ठिक छ यसलाई मैले के लेखेँ भ्यालुएसन अफ क्लोजिङ स्टक ठिक छ भ्यालुएसन अफ क्लोजिङ स्टक सो आइटममा के के रहेछ त हेर्नुहोस् ए बी र सी तिनवटा आइटम छ हामीसँग एबी र सी त्यसमा चाहिँ हिस्टोरिकल कस्ट ए को दिएको छ चालिस को छ थर्टी टू र यसको छ सिक्सटिन uh, ठिक छ चा? एनआरबी चाहिँ यसको कति छ भन्दा ट्वेन्टी एट र यसको छ तपाईँको थर्टी टू र यसको कति छ भन्दा ट्वेन्टी फोर अब यो दुइटामा चाहिँ कुन लभर छ ए को हेर्ने आइटममा आइटम एटेन्ड हामीले फलो गर्छौँ भनेर भन्ने छौँ सो ए so, को हेर्ने भने चालिस र ट्वेन्टी कुन लभर ट्वेन्टी सो ट्वेन्टी हुने भयो ठीक छ ट्वेन्टी एट हुने भयो भनेपछि भ्यालुसन पनि कुनमै हुनुभयो त भ्यालुएसन कुनमा हुनुभयो ट्वेन्टी एटमै त्यस्तै बीको चाहिँ थर्टी टू हिस्टोरिकल कस्ट रहेछ एनआरबी पनि थर्टी टू नै रहेछ भनेपछि दुइटै सेम हुनुभयो सो यसको लोवर कुन थर्टी टू नै हुनुभयो किनकि थर्टी टू दुइटै सेम छ भने चाहिँ पनि थर्टी टू नै र भ्यालुसन पनि केमा हुनुभयो थर्टी टूमै हुने भयो त्यस्तै सीको चाहिँ हिस्टोरिकल कस्ट सिक्सटिन र एनआरबी चाहिँ ट्वेन्टी फोर भने चाहिँ यसको कुन सिक्सटिन सो यसको लोअर यदि सिक्सटिन छ भने इन्भेन्टीको भ्यालुसन पनि सिक्सटिनमै हुनुभयो सो so, यसको टोटल ऊ निकाल्ने भने भ्यालु अफ क्लोजिङ स्टक निकाल्ने भने कति हुन्छ यहाँ चाहिँ टोटल टोटल भ्यालु अफ क्लोजिङ स्टक कति हुने भयो चाहिँ यो सबैलाई जोडेर सेभेन्टी सिक्स सेभेन्टी सिक्स लाखको के हुने भयो चाहिँ क्लोजिङ स्टकको भ्यालु हुने भयो यो पनि क्लियर छ कोइसन नम्बर फाइभ यो चाहिँ तपाईँको कुन क्वेसन थियो क्वेसन नम्बर फाइभ है यो चाहिँ थियो तपाईँको क्वेसन नम्बर फाइभ र यो जुन माथिको जुन हाम्रो थियो यो चाहिँ थियो हाम्रो क्वेसन नम्बर वान यो पनि दुईवटा क्वेसन हामीले डिल गऱ्यौँ अब हेर्नुहोस् क्वेसन नम्बर सिक्स है त कोइसन नम्बर सिक्स क्वेसन नम्बर सिक्सको गर्ने बेला हामीले के हेर्छ भन्दा हेर्नुहोस् है एभरेस्ट लिमिटेड इन कर्ड एभरेस्ट लिमिटेड इन कर्ड ट्वेन्टी लाख ट्वेन्टी लाख एज अ फिक्स प्रोडक्सन अभर हेड पर इयर इट नर्मली प्रड्युस वान लाख युनिट्स इन अ इयर र यो कुरो पनि हामीले रिभिजन गर्ने बेला परिसकेका छौँ कि फिक्स प्रडक्सन ओभरहेडलाई चाहिँ कसरी एलोकेट गर्ने भन्ने कुरा चाहिँ हामीले पहिल्यै पढिसकेका छौँ ठिक छ सो ट्वेन्टी लाख एज अ फिक्स प्रोडक्सन ओभरहेड पर इयर इट नर्मली प्रड्युस एज वान लाख युनिट्स इन अ इयर इन टू थाउजन्ड टेन इलेभेन हाभर इट्स प्रोडक्शन हेज बिन ओन्ली फोर्टी थाउजन्ड है नर्मल क्यापेसिटी कति छ उसको एक लाख छ तर उसले एक्चोलमा कति प्रडक्सन गर्यो फोर्टी थाउजन्ड मात्रै एट द इन्ड एट द इयर इन डेट सिक्सटिन जुलाई टु थाउजन्ड इलेभेन द क्लोजिङ स्टक वाज टेन थाउजन्ड युनिट क्लोजिङ स्टक चाहिँ कति थियो र उसको टेन थाउजन्ड युनिट चाहिँ रहेछ हामीले चाहिँ टेन टेन थाउजन्ड युनिटको चाहिँ भ्युलेसन गर्नु पऱ्यो ओके द कस्ट अफ युनिट इज बिलो तपाईँलाई चाहिँ पर युनिट कस्ट चाहिँ दिएको छ मेटेरियल कस्ट चाहिँ पाँच सय पर युनिट ओके लेबर कस्ट दुई सय पचास पर युनिट ठिक छ यो पनि त्यसपछि मलाई के दियो भन्दा फिक्स्ड प्रोडक्सन ओभरहेड दियो बिस लाख पर एनम है र एडमिनिस्ट्रेसन ओभरहेड दस लाख परानाम छ कि यो मलाई फिक्स एडमिनिस्ट्रेसन ओभरहेड जुन छ नि कि यो मलाई क्लोजिंग स्टकको भाइलोसन गर्ने मलाई काम लाग्छ कि लाग्दैन यो जुन फिक्स एडमिनिस्ट्रेसन ओभरहेड हो एडमिनिस्ट्रेसन ओभरहेड दस लाख पर परानाम यो कि मलाई कस्ट अफ प्रोडक्शन निकाल्ने बेला मतलब इन्भेन्ट्रीको भाइलोसन गर्ने बेला मलाई काम लाग्छ कि लाग्दैन लाग्दैन किनकि यो मेरो इन्भेन्ट्रीको कस्टको पार्ट नै बन्दैन एडमिनिस्ट्रेसनको कस्ट कहिले पनि हाम्रो इन्भेन्ट्रीको कस्ट चाहिँ बन्दैन है सो so, मात्र के हेर्नु पऱ्यो प्रडक्सन कस्टहरू मात्रै सो फिक्स प्रडक्सन ओभर चाहिँ हामीलाई कति दिएको छ बिस लाख चाहिँ पर एनम अब निकाल्ने के हुन्छ त क्यालकुलेट द भ्यालु अफ क्लोजिङ स्टक क्यालकुलेट द भ्यालु अफ क्लोजिङ स्टक क्याप टू जुन दुई हजार बाह्रमा पाँच मासको चाहिँ सोध आएको रहेछ यो कोइसन क्याप टू जुन दुई हजार बाह्रमा पाँच मासको चाहिँ आएको रहेछ यसको अब सोल्युसन हेरौँ है सबभन्दा पहिला हामीले के पराएको थियौँ भन्दा यदि हिजोको के अरे रिभिजन भिडियोलाई यदि सम्झिनु हो भने हामीले के पराएको थियौँ भन्दाखेरि कि जुन केसमा होइन यहाँ यहीँ छ मैले यहाँ लेखेको पनि थिएँ यस yes, कि एलिमिटेडले चाहिँ प्रोडक्सन गरिरहेको छ होइन उसले चाहिँ नर्मल क्यापेसिटी उसले एक लाख युनिट प्रड्यु प्रड्युस गर्छ अरे उसले एक्चुअल प्रड्युस चाहिँ पचास हजार गऱ्यो भने हामी नर्मल क्यापेसिटीकै बेसिसमा के, के गर्छौँ फिक्स प्रडक्सन ओभरहेड चाहिँ एब्जर्ब गर्छौँ र यदि नर्मल क्यापेसिटी भन्दा एक्चुअल क्यापेसिटी धेरै भयो भने नर्मल क्यापेसिटी भन्दा एक्चुअल क्यापेसिटी धेरै भयो भने त्यतिखेर मात्रै हामी एक्चुअल क्यापेसिटीको अनुसारले कस्टलाई फिक्स प्रडक्सन ओभरहेडलाई एब्जर्भ गर्छौँ भनेर हामीले डिभिजनमा पराएको थियौँ ठिक छ सो यहाँ के छ भन्दा उसको नर्मल क्यापेसिटी चाहिँ एक लाखको छ तर उसले एक्चुअल प्रडक्सन कति मात्रै गराएको छ भन्दाखेरि फिफ्टी थाउजन्ड कति हो उसको एक्चुअल प्रडक्सन चाहिँ एक्चुअल uh, प्रडक्सन चाहिँ उसले कति गराएर भन्दा फोर्टी थाउजन्ड चाहिँ मात्रै गराएर छ है नर्मल क्यापेसिटी चाहिँ एक लाख युनिटको हो तर उसले चाहिँ एक्चुअलमा प्रडक्सन फोर्टी थाउजन्ड मात्रै गराएर भनेपछि हामीले फिक्स प्रडक्सन ओभर हेड यहाँ चाहिँ नर्मल क्यापेसिटीमै गर्नुपर्ने हुन्छ सो so, uh, हामीले पहिला के लेख्छ भन्दाखेरि कि कस्ट अफ हामीले के पढाथ्यौँ कि इन्भेन्ट्रीको कस्टमा के के इन्क्लुड इन्क्लुड हुन्छ पर्चेस कस्ट प्लस कन्भर्जन कस्ट प्लस अदर कस्ट र कन्भर्जन कस्टमा के के इन्क्लुड हुन्थ्यो हु? लेबर र ओभर हेड होइन लेबर र ओभर हेड सो जुन फिक्स्ड ओभर हेड हो त्यो चाहिँ कुनको बेसमा छुट्याइन्छ अरे हाम्रो नर्मल क्यासिटीको बेसिसमा हामीले रिभिजन गर्ने बेला यो कुरो पढाएको थियौँ सो अब एकदम सिम्पल हो यसलाई चाहिँ तपाईँ कसरी निकाल्न सक्नुहुन्छ भन्दा यो चाहिँ क्वेसन नम्बर तपाईँको क्वेसन नम्बर सिक्स कोइसन नम्बर सिक्स रहेछ जुन दुई हजार बाह्रमा आएको यो कोइसन हो हामी के गर्छौँ भन्दाखेरि अब कस्ट पनि निकाल्छौँ है क्योंकुलेसन अफ कस्ट पर यूनिट कलकुलेसन अफ कस्ट पर यूनिट ठीक है क्योंकुलेसन अफ कस्ट पर यूनिट कसरी निकाल्नु निर् कलकुलेसन कस्ट पर यूनिट पैला मेटेयल को कस्ट मेटेल कस्ट मैं दिए मेटेयल को मटेरियल कस्ट दुई सौ पाँच सौ है पाँच सौ मैं दस के ये पर यूनिट कस्ट ले मैं पर यूनिट कस्ट ठीक है तस्ते लेबर को कस्ट दिएको छ उसले को कस्ट पनि दिएको छ कति दिएको छ उसले चाहिँ दुई सय पचास सो मैले कति एड गर्छु दुई सय पचास प्लस अब मेरो अर्को कुन हुन्छ इन्भेन्ट्रीको कस्टको पार्ट कुन भन्छ मेरो प्रडक्सन ओभर हेड र एडमिनिस्ट्रेसन ओभरहेडमा प्रोडक्सन ओभरहेड मात्रै फिक्स्ड प्रोडक्शन ओभर हेड त्यसलाई पनि हामीले कुनमा ऊ गर्छौँ नर्मल क्यापेसिटीमा चाहिँ अब्जर्भ गर्छौँ भनेपछि फिक्स्ड प्रोडक्सन फिक्स्ड प्रोडक्सन ओभरहेड हामी यसलाई चाहिँ नर्मल बेस विषयमा गर्छौँ फिक्स्ड प्रोडक्शन ओभर हेड फिक्स्ड प्रोडक्सन ओभरहेड है फिक्स प्रोडक्सन ओभरहेड कति हुन्छ यहाँ चाहिँ बिस लाखको मेरो चाहिँ ओभरहेड छ र यो कुरोमा चाहिँ मैले रिभिजन गर्ने बेलामै भनिसकेको छु है कसरी अब्जर्भ गर्ने भन्ने कुरा तपाईँ यदि त्यो हेर्नु भएको छैन भन्ने तपाईँलाई अलिकति बुझ्नु गाह्रो हुनसक्छ है सो यहाँ नर्मल क्यापेसरी कति छ यसको एक लाख युनिट छ भनेपछि कति हुनुभयो यहाँ चाहिँ बिस ठिक छ सो टोटल कस्ट टोटल कस्ट पर युनिट टोटल कस्ट पर युनिट कति हुनुभयो टोटल कस्ट पर युनिट चाहिँ तपाईँको कति हुनु भन्दाखेरि सात सय सत्तरी सात सय सत्तरी र हामीलाई निकाल्नु के छ क्लोजिङ स्टकको भ्यालुएसन गर्नु छ भने यही कस्टमा हुनुभयो किनकि यसको त एनआरबी दिएको छैन त्यही भएर एनआरआी दिएको छैन नत्र दिएको हुन्थ्यो भने हामी लोर अफ कस्ट अर एनआरबी गर्थ्यौँ तर यहाँ चाहिँ उसले एनआरबी दिएन भने चाहिँ कस्टमै के हुने भयो भ्यालुएसन हुने भयो सो टोटल भ्यालुएसन अफ इन्भेन्ट्री टोटल भ्यालु अफ इन्भेन्ट्री टोटल भ्यालु अफ इन्भेन्ट्री ठिक छ टोटल भ्यालु अफ इन्भेन्ट्री अफ फिनिस गुड्स इज इक्वल टू कति छ क्लोजिङ स्टकको युनिट टेन थाउजन्ड इन्टु उसको कस्ट पर युनिट कति सात सय सत्तरी इज इक्वल टू कति हुनुभयो मेरो चाहिँ टोटल सतहत्तर लाख ठिक छ मेरो कति हुने चाहिँ सतहत्तर सतहत्तर लाख हुने भयो ठिक छ क्लोजिङ साल्यु चाहिँ कति हुने भयो सतहत्तर लाखको हुने भयो अब एउटा अझै क्वेसन हेरौँ एउटा अझै क्वेसन हेरौँ क्वेसन नम्बर फोर है त कोइसन नम्बर फोर यहाँ हेर्नु होला कोइसन नम्बर फोर क्वेसन नम्बर फोर चाहिँ तपाईँको क्याप टू जुन दुई हजार एघारमा क्याप टू जुन दुई हजार एघारमा आठ मार्क्समा आएको रहेछ है आठ मार्क्समा आएको रहेछ यो चाहिँ र यहाँ यो च्याप्टरबाट चाहिँ योपालि पनि आउने एकदमै चान्स छ सो प्लिज यसलाई चाहिँ जानु होला यो च्याप्टरलाई त जसरी भए पनि क्वेसन नम्बर फोरमा हेर्नु होला मार्केट भ्यालु अफ स्टक होइन फलोइङ आर द डाटा अफ रबिन सन फलोइङ आर द डाटा अफ रबिन मार्केट भ्यालु अफ स्टक एज अन श्रावण एक दुई हजार छ्यासठी तिन लाखको रहेछ मार्केट प्राइस बिङ कस्ट प्लस ट्वेन्टी पर्सेन्ट देयर अफ है यसले के भन्छ भन्दाखेरि मार्केट भ्यालु अफ स्टक चाहिँ तपाईँको कति रहेछ तिन लाख रहेछ तर मार्केट प्राइस कसरी डिटमान्ड गरिएको हो कस्ट प्लस ट्वेन्टी पर्सेन्ट जोडेर चाहिँ मार्केट प्राइस आएको हो भनेपछि हामीले चाहिँ यहाँ अब ओपनिङ स्टकलाई भ्यालुएसन गर्ने बेला चाहिँ कस्टवाला चाहिँ चेक गर्नुपर्ने हुन्छ है पर्चेस फर द इयर चाहिँ कति दिएको छ तपाईँलाई चौध लाख पचास हजार आउट अफ विच गुड्स वर्थ एक लाख पचास हजार वाज डिलिभर्ड अन जिरो एट टू थाउजन्ड सिक्सटी सेभेन मैले चाहिँ ओपनिङ स्टक अफ टू थाउजन्ड सिक्सटी सिक्सको छ होइन यो चाहिँ कहिले आएको रहेछ सावन आठमा भने चाहिँ यो फाइनेन्सियल इयर सकिसकेपछि आएको छ भनेपछि यो चाहिँ मेरो के हुनुभयो होइन गुड्स इन ट्रान्जिट हुनुभयो रिसिभ त भएको छैन नि त चौध लाख पचास हजारको चाहिँ मैले सामान किनेँ चौध पचास रुपियाँ मैले सामान किनेँ त्यसबाट चाहिँ मेरो एक लाख पचास हजारको सामान चाहिँ सावन आठमा दुई हजार सडसठीको भने चाहिँ यो फाइनेन्सियल इयर सकिसकेपछि चाहिँ आएको रहेछ भने चाहिँ त्यो गुड्स इन ट्रान्जिट हुनुभयो ओके सेल्स बजार चाहिँ तपाईँलाई दियो चौध लाख असी हजार गुड्स कस्टिङ ट्वेन्टी थाउजन्ड वाज टेकन बाई प्रोप्रोटर फर पर्सनल युज यो चाहिँ तपाईँको हुनुभयो ड्रोइङ गुड्स कस्टिङ ट्वेन्टी थाउजन्ड वा टेकन बाई प्रोपराइटर फर पर्सन युज के हुन्छ यो ड्रोइङ गुड्स कस्टिङ टेन थाउजन्ड वाज युज फर द फर्म्स अफिस स्टेनरी यो पनि तपाईँको हुनुभयो ड्रोइङ गुड्स कस्टिङ टेन थाउजन्ड वाज युज फर फोर फर्म्स अफिस स्टेसनरी मतलब यति सामानको बराबरको चाहिँ त्यो उसले के गराएछ भन्दाखेरि अफिसको स्टेसनरीको लागि चाहिँ युज गराइरहेछ नर्मली द फर्म सेल्स गुड्स एज कस्ट प्लस फोर्टी पर्सेन्ट होइन फर्म चाहिँ कति सामान कसरी बेच्छ अरे कस्टमा फोर्टी जो पर्सेन्ट रह। जोडेर कस्टमा फोर्टी पर्सेन्ट जोडेर रह उसले चाहिँ के गर्छ भन्दाखेरि सामान बेच्दो रहेछ ठिक छ भनेपछि फोर्टी पर्सेन्ट प्रफिट अन कस्ट हो है फोर्टी पर्सेन्ट प्रफिट अन कस्ट हो यो यसलाई चाहिँ यदि सेल्समा तपाईँ कन्भर्ट गर्न सक्नुहुन्छ भने चाहिँ मजाले गर्न सक्नुहुन्छ ठिक छ जस्तै म तपाईँलाई सोल्युसन गर्ने बेला देखाउँछु र अब के निकाल्नु भनेर चाहिँ हामीलाई डिटरमाइन द भ्यालु अफ स्टक टु बी टेक एन एज अन असार इन टू थाउजन्ड सिक्सटी सेभेन ठिक छ हाम्रो चाहिँ असार इन टु थाउजन्ड सिक्सटी सेभेनमा चाहिँ कति स्टकको भ्यालु भ्याल्यु लिनुपर्छ भन्ने कुरा चाहिँ सोधा छ सो यसको हामी सोल्युसन गरौँ है त कोइसन नम्बर फोर क्वेसन नम्बर फोरको हेर्ने हो भने है क्वेसन नम्बर फोर हेर्नु छ भने कोइसन नम्बर फोर ठिक छ यहाँ हेर्नुहोस् हामीले यसमा चाहिँ उसले अर्कैतिर काटा गरा छ तर हामी के गर्छौँ भन्दा हामी ट्रेडिङ स्टक बनाइदिन्छौँ हामी ट्रेडिङ स्टक बनाइदिन्छौँ ट्रेडिङ अकाउन्ट बनाइदिन्छौँ र ट्रेडिङ अकाउन्ट बनाएपछि यसको चाहिँ भ्यालु यतिकै आउँछ है हामी के गर्छौँ भन्दा ट्रेडिङ अकाउन्ट बनाइदिन्छौँ ट्रेडिंग अकाउंट ठीक छ हामी के गर्छौँ पहिला चाहिँ टु ओपनिङ स्टक टु ओपनिंग स्टक अब यहाँ ओपनिङ स्टकमा तपाईँ हेर्नुहुन्छ भने उसले के भनेको थियो ओपनिङ स्टकको चाहिँ मार्केट भेल्यु तिन लाखको छ ओपनिङ स्टकको चाहिँ मार्केट भेल्यु तिन लाखको छ र त्यसमा चाहिँ बिस पर... मार्केट मार्केटहरू तो आएको कसरी हो अरे मार्केटहरू त कसरी आएको थियो होइन यसले के भनेको थियो मार्केट भेल्यु चाहिँ कस्टमा होइन प्लस बिस गरेर चाहिँ आएको थियो कस्टमा बिस पर्सेन्ट गरेर आएको छ भने त्यो चाहिँ कति हुन्छ होला त एक एक सय बिस पर्सेन्ट तर मलाई चाहिएको कस्ट हो मतलब हन्ड्रेड पर्सेन्ट मलाई मात्रै चाहिएको हो ठिक छ त म के गर्छु जुन भ्यालु छ नि यो तिन लाखको त्यो तिन लाखको जुन भ्यालु छ नि त्यसलाई म के छु लाख है तिन लाख डिवाइड भाइ त्यो एक भएको छ भनेपछि म के गर्छु एक इन्टु मलाई चाहिएको कति हो हन्ड्रेडको मात्रै त हन्ड्रेड म के गर्छु कति आउँछ मेरो दुई लाख पचास हजार ठिक छ म यहाँ कति लिनुभयो मात्रै दुई लाख पचास हजार ठीक छ मलाई सेल्स पनि दिएकै हो सो मैले बाइस सेल्स लेखिहालेँ बाई सेल्स कतिले चौध लाख अस्सी हजार सेल्स चाहिँ मलाई चौध लाख अस्सी हजारको सेल्स दिएको छ ठिक छ मलाई क्लोजिङ स्टक चाहिँ के आउँछ भन्दाखेरि त्यो उसमा आउँछ ब्यालेन्सिङ फिगर आउँछ है सो अब टु ओपनिङ स्टक भयो टु पर्चेज टु पर्चेज मैले गरेँ टु पर्चेज मैले कति गराएको छु त टु पर्चेज मैले कति गराएको छु चौध लाख पचास हजारको चौध लाख पचास हजारको चाहिँ मैले के गराएको छु भन्दाखेरि पर्चेस गराएको छु तर यसमध्ये चाहिँ यसमध्ये मेरो ड्रइङ कति भाडा छ ड्रइङ चाहिँ तपाईँको कति भाडा छ भन्दा गुड्स कस्ट इन ट्वेन्टी थाउजन्ड बाई युज टेक एन बाई प्रोपराइटर फर पर्सनल युज ट्वेन्टी थाउजन्डको मतलब बिस हजारको चाहिँ तपाईँको ड्रइङ हुने भयो त्यस्तै मैले अर्को लेस के गर्नु पऱ्यो उसले चाहिँ अफिसको लागि युज गराएको रहेछ यति सा, बराबरको सामान है सो यो पनि हामीले के गर्नु पऱ्यो गुड्स युज गुड्स युज फोर अफिस गुड्स युज फोर अफिस यो पनि चाहिँ हामीले अफिसको लागि चाहिँ यो युज गराएको छ यो पनि घटाउनु पऱ्यो कतिको उसले चाहिँ युज गराएको छ अरे टेन थाउजन्डको टेन थाउजन्डको चाहिँ यो पनि घटाउ घटाउनु पर्यो लेस जुन उसले भनेको छ नि एक लाख पचास हजारको चाहिँ सामान आएको छैन अहिले होइन सावण आठमा चाहिँ आएको छ अर्को फाइनेन्सियल एयरमा चाहिँ सामान आएको छ भनेपछि त्यो केसमा पनि हामीले के गर्ने भयौँ गुड्स इन ट्रान्जिट लेख्ने भयौँ गुड्स इन ट्रान्जिट भनेर लेख्ने भयौँ गुड्स इन ट्रान्जिट है गुड्स इन ट्रान्जिट कति रुपियाँ रे एक लाख पचास हजार एक लाख पचास हजार ठिक छ हो यति गरेपछि तपाईँको भ्यालु कति आउँछ अरे यहाँबाट चाहिँ चौध लाख पचास हजार चौध पचास हजार होइन चौध पचास हजार माइनस बिस हजार माइनस दस हजार माइनस एक लाख पचास हजार गऱ्यो भने यो आउँछ तपाईँको बाह्र लाख सत्तरी हजार बाह्र लाख सत्तरी हजार र टु ग्रस प्रफिट मैले के गर्न सक्छु निकाल्न सक्छु किनकि मलाई प्रफिट रेट चाहिँ उसले दिएको छ टु ग्रस प्रफिट कसरी मलाई फोर्टी पर्सेन्ट अन कस्ट छ है फोर्टी पर्सेन्ट अन कस्ट छ यसरी फोर्टी पर्सेन्ट होइन फोर्टी पर्सेन्ट कति छ अरे अन कस्ट छ मेरो कस्ट कति छ हन्ड्रेड त सयको कस्ट हुँदा मेरो कति छ चालिस प्रफिट सौ को कस्ट होता 40 चालीस प्रफिट सब चालीस मेरे प्रफिट होता सेल्स कति होने पर्स मेरे एक सौ चालीस को चालीस डिवाइड बाई एक सौ चालीस चालीस डिवाइड बाई एक सौ चालीस इंटू इंटू हंड्रेड पर्सेंट गए कति पर्सेंट आंटी एट पोइ फाइव सेवन पर्सेंटेज इंटू मेरे सेस क्या मैं चाह चौद लाख अस्सी हज़ार सो चौदह लाख अस्सी हजार पर्सेंटेज गए कति आंसर चाह चार बाइस हज़ार आठ सौ सन्तावन चार लाख बाईस हजार प्रफिट होने मैं चार लाख बाईस हजार आठ सौ सन्तावन ठीक ये दिए अब यह टोटल लेखे हो सो चार लाख बाईस हज़ार चार लाख बाईस हज़ार आठ सौ सन्तावन प्लस बाहर लाख सत्तरी हज़ार प्लस मातिकति कई लाख पचास हज़ार सो इसको टोटल त टोटल कति आने भोस लाख बयालीस हजार आठ सौ सन्तावन ठीक यहाँ पर क्या आने भो उ लाख उन्नीस लाख बयालीस हजार आठ सौ सन्तावन सो बाई क्लोजिंग स्टॉक बाय क्लोजिङ स्टक ठिक छ यो चाहिँ तपाईँको कुन भ्यालु आउँछ ब्यालेन्सिङ फिगर आउँछ बाई क्लोजिङ स्टक बिएफ ब्यालेन्सिङ फिगर सो माइनस मैले चो के गर्छु चौध लाख असी हजार घटाइदिन्छु यसले गर्दाखेरि कति आउँछ तपाईँको अब चार लाख बासठी हजार आठ सय सन्ताउन्न चार लाख बासठी हजार आठ सय सन्ताउन्न ठिक छ यसरी चाहिँ तपाईँ के गर्न सक्नुहुन्छ भन्दाखेरि तपाईँ क्लोजिङ स्टकको भ्यालु निकाल्न सक्नुहुन्छ है उसले चाहिँ एड लेसवाला मेथडले गराएर हामी चाहिँ ट्रेडिङ एकाउन्ट बनाएर गऱ्यौँ ठिक छ ओके एउटाको चाहिँ एउटा थ्योरीको छ यहाँ है एउटा थ्योरीको छ त्यो पनि हामी हेरिहालौँ दुई मिनट लाग्छ होला ठिक छ इन फिजिकल इयर टु थाउजन्ड एन है इन फिजिकल इयर टू थाउजन्ड सिक्सटी फोर एन्ड सिक्सटी फाइभ एमएस मेसर्स एसडी लिमिटेड चेन्ज इट्स इन्भेन्ट्री भ्यालुएसन पोलिसी फ्रम फिफो मेथड टु सिम्पल एभरेज मेथड है एन्ड फाइनेन्सियल स्टेटमेन्ट्स वेयर प्रिपेयर्ड अकर्डिङली गिभ योर भ्यू अन द एबोभ चेन्जेस इज विच टु द एनएस टू भनेर भन्छ एउटा के थियो भन्दाखेरि मेसर्स एचडी लिमिटर रहेछ त्यसले चाहिँ आफ्नो पोलिसी है इन्भेन्टिभको भ्यालुसन पोलिसी फिफ्टबाट सिम्पल एभरेज मेटेडमा चाहिँ उसले के गर्दैछ चेन्ज गराएर रहेछ र आफ्नो फाइनेन्सियल एक्सपेन्स चाहिँ त्यही अनुसारले बनाएको रहेछ अब तपाईँलाई के भन्छ गिभ योर भ्यू अन द एबोभ चेन्जेस त्यो चेन्जेमा चाहिँ तपाईँ आफ्नो विचार दिनुहोला भनेर भन्छ होइन एनएच टूको चाहिँ रिफरेन्स दिएर भनेपछि हामीले के मात्रै भन्नु पऱ्यो भन्दा कि हामीसँग इन्भेन्टिभको भ्यालुएसन गर्नलाई दुईवटा मात्रै मेटड छ या त फिफो मेथड हामीले युज गर्न पाउँछौँ या त वेटेड एभरेज कस्ट मेथड फलो गर्न पाउँछौँ ठिक छ हामीलाई एनएस टूले फिफो मेथड या त वेटेड एभरेज कस्टमेडर चाहिँ फलो गर्न भनाएछ तर ए यसमा हेर्नु भने एसडी लिमिटेडले चाहिँ फिफोबाट सिम्पल एभरेज मेथडमा चाहिँ के गराए रहेछ अरे चेन्ज गराए रहेछ ठिक छ चेन्ज गराएर रहेछ भने चाहिँ सिम्पल एभरेज मेथडमा उसले चाहिँ गर्न पाउँदैन या त उसले चाहिँ वेटेड एभरेज कस्टमेन्ट फलो गर्नुपर्छ या त फिफो मेथड चाहिँ चेन्ज गर्नु फलो गर्नुपर्ने हुन्छ त्यही भएर उसँग हामीले के भन्न सक्छ भन्दाखेरि त्यो उसले जुन सिम्पल एभरेज मेथड इन्भेन्टिभको भ्यालुएसन गर्नलाई युज गराएछ नि त्यसमा उसको के हो त्यो चाहिँ एडप्ट गर्न पाउँदैन उसले है हामीले के भन्न सक्छौँ कि उसले चाहिँ फिफ्टबाट सिम्पल एभरेज मेथड एडप्ट गर्न पाउँदैन किनकि त्यो चाहिँ हाम्रो एनएस टू इन्भेन्ट्रीले चाहिँ भनेको छैन ठिक छ ओके सो आजलाई यति नै गरौँ हामीले यसको चाहिँ लगभग सबै क्वेसन हेऱ्यौँ लगभग होइन सबै क्वेसन नै हेऱ्यौँ ठिक छ तपाईँहरू चाहिँ अब यही अनुसारले प्रिपेरेसन गरिराख्नु होला र यदि तपाईँलाई भिडियो मन परेको हो भने प्लिज च्यानललाई सब्सक्राइब गर्नुहोला र आफ्नो साथीहरूलाई पनि भिडियो सेयर गर्नुहोला आजलाई यति नै गरौँ थ्याङ्क यू सो मच टेक केयर बाई बाई